Welcome to the Rock Show with ASM sitting in the studio. A little worse for wear. As a Ambro Samu Ununsa, the soon to be departing, soon to be leaving, but one of the most talented bands that I ever had a chance opportunity to see live is Screaming Marionette. Thank you. Welcome to the show, guys. Give your name to our audience right there. म चाहिँ नवीन खड्का है स्क्रिमिङ म्यारिनेटको गिटारिस्ट म चाहिँ सुसन गुरुङ स्क्रिमिङ म्यारिनेटको ड्रमर दुवैजना सिङ्गल No, but welcome guys, welcome to the show. This is your second time, right? Your show ma aunदाखेरि Kalli is missing, bro. But it's good to have you. एउटा you just had a show last week with Strangle and Morning Silence पोखराबाट थियो है. Exactly. And what was the experience of that show, the last show that you did? त्यो सो चाहिँ अब एकदमै अनएक्सपेक्टेड भयो है, किनभने अब हामीले बासमा लास्ट गीत भनेर अनाउन्स पनि गरेको थियो होइन, अनि मान्छेहरू आउँछ आउँदैन भनेर चाहिँ कस्तो भएको थियो नि, त्यो दिन बिहान बिहानै पानी पर्दै क्या, एकदमै असिनै पर्थ्यो अनि जस्तो डर लागिरहेको थियो है. एट द एन्ड एकदम सपोर्टिभ क्राउडहरू आइदिनु भयो, एकदम धेरै मान्छेहरू आउनुभयो होइन. प्लस मेन कुरा भनेको चाहिँ अब हामीले चाहिँ यो सोमा चाहिँ अब के अरे बनी च्यालेन्ज एकदम पुरानो ब्यान्ड हो क्या पोखराको, अनि उनीहरूलाई पनि काठमाडौँमा एकचोटि बजाउने चान्स दिने भन्ने कुरा भइरहेको थियो होइन. अनि त्यो बनी च्यालेन्जलाई पनि हामीले एकचोटि काठमाडौँको क्राउडलाई देखाउनु थियो क्या कस्तो छ उनीहरूलाई होइन. अनि त्यही भएर अनि एकदम हामीलाई डर लागिरहेको थियो क्या मान्छे कतिको आउँछ भनेर. तर एट द एन्ड एकदमै रमाइलो भयो गीत होइन. अनि त्यसको लागि चाहिँ अब पपुलर्सले एकदम सपोर्ट गर्नुभएको छ होइन. पपुलर्स अनकाउन्टले गरेको गीत हो, अनि त्यही हो. यो जर्नी होल स्टोरी स्पेसली तिम्रो लागि चाहिँ नाउ द्याट अब लेट्स टच अपन दिस हाम्रो एडुकेस्ट विच इज रन बाई स्वप्न शर्मा फ्रम द स्याडोज, उहाँको एउटा म्युजिकल एन्डेभर जस्तो भनौँ इन टर्म्स अफ टिचिङ यो भएको छ. त्यसमा नवीनले स्कलरसिप पाएको फर द 3 year स्टडी इन सिडनी. द्याट्स द ड्रिम ब्रदर. एनी वान अफ अस वुड गो टु, त्यही त अब आफ्नो इच्छाको कुरा पढ्न पाउनु भनेको त एकदमै त्यो ह्याप्पी कुरा हो है. एकदम खुसी छु म, एक्साइटेड छु होइन. किनभने अब आफ्नो एकदम अब हबी कुरा त्यही कुरा रेगुलर पढिरहेको कुरा अब रेगुलर बजाइरहेको कुराहरू अब पढ्न पाउँदाखेरि ओहो एकदम इन्ट्रेस्टेड कुरा हो क्या त्यो एकदम. हाउ यु फिलिङ राइट नाउ? एकदम एक्साइटेड छु म त, किनभने बच्चादेखि अब यस्तो हो नि त म्युजिक गरिरहेको हो होइन. अब यहाँ अब के अरे स्टडी म्युजिक गर्नु पाउँछ भने त सोचेकै पनि थिइनँ क्या. जस्ट अब साइडमा युट्युबहरू हेर्ने त्यस्तो त्यो अब एकदम थ्योरीहरू पनि अब पढ्न पाउँदाखेरि अब एकदम खुसी लागिरहेको छ. मैले चाहिँ कतिचोटि सोचेँ म्युजिक स्कुल गएको भए राम्रो होइन, खतरनाकै हुन्थ्यो. I mean, good. Congratulations to you. Very, very well done. I'm gonna switch gears to the skin man. Jaile shirtless man se. Gig my abs dekho bhane paryo ulle. It's such an honor to see you guys. मैले अहिलेसम्म पनि याद छ, when I saw Screaming Marionette first time हेर्दाखेरि I pulled Nabin aside and I said, your other bands are fine, but make sure this band sticks. And one of the reasons was you. As a drummer, you are fantastic. You bring energy. You bring everything. Let's dial it back to the starting of Screaming Marionette. Why? It's been 4 years now, nearly 3 years now. 4 years running. 4 years running. So you April 4 years. So this happened after the earthquake. The band formation. 15. God damn, how can you forget that? त्यही त होइन, नेपाली याद छ 2072 याद छ होइन, इङ्ग्लिस बिर्सिरहेको क्या. त्यो भुइँचालोपछि हो, त्यो भुइँचालोपछि हो. So how was it, man? How did you guys meet up? You were in the same scene, I'm sure. Scene भन्दा अब यस्तो भएको थियो खास, अब हामीले खास पहिल्यै एउटा सँगै ब्यान्डमा बजिरहेको नवीन दाइ म, अनि ठ्याक्क अब अनि कल्ली दाइ चाहिँ पोखराबाट आएर रहेछ, अनि नयाँ ब्यान्ड गरौँ नि त भनेर जे होस् ठ्याक्क. अनि हामी जे होस् 4 जना बस्यो, अनि ठ्याक्कै त्यही कुरा गर्दा क्याफेमै ल 4 जना एउटा नयाँ ब्यान्ड गरियो हो होइन, यसो एक्सपेरिमेन्ट गरौँ भनेर गर्दाखेरि ठ्याक्क अनि जो स्क्रिमिङ चाहिँ फर्म भएको हो. अनि पछिबाट अनि अब अर्को गिटारिस्ट पनि चाहिने भयो भनेर चाहिँ अनि हामीले नयाँ दाइलाई पोखराबाट पनि बोलायो, अनि ऊ पनि उताबाट आएर हुन्छ नि त गर्छु भनेर जे होस् ब्यान्डमा जोइन भएर अनि स्क्रिमिङ 5 जना जे होस् मेम्बरहरू. That's absolutely nice. And in these 4 years, you guys have done shows, tour गरिसक्यो, and all the experience in the world. How was the first time सँगै बजाउँछ नि, and you know that हुन्छ नि सबैजना everything looks fine. Going from that to going on tours together, how was that experience? First album tour गर्दाखेरि चाहिँ कस्तो लाग्यो त्यति बेला?
अब त्यो हाम्रो ब्यान्ड फर्म गरेको चाहिँ बासमा 3 वर्ष भयो होइन. अनि सुरुमा चाहिँ अब फर्म हुने बित्तिकै चाहिँ हामी कन्सर्ट खेलिहालेन क्या. किनभने अब त्यो कलीलाई पनि पहिला पनि हामी सबैले धेरै ब्यान्ड गरे हो नि त. अब यो ब्यान्ड चाहिँ उसको पहिलेदेखि प्लान, अब हाम्रो पनि प्लान, यो ब्यान्ड चाहिँ के गर्नुपर्छ है, एकदम के अरे एकदम त्यत्तिकै नजाओस्, वेस्ट नजाओस् भनेर. अनि सुरुमै गिग नखेलौँ, बरु 2-3 महिना अन्डरग्राउन्ड बसौँ, प्र्याक्टिस गरौँ, एकअर्काको फिल बुझौँ होइन भनेर उसले त्यो सोचाइ रहेछ. अनि हामीले त्यो सही हो भनेर अनि हामी पहिला 2-3 महिना त हामी एकदमै अन्डरग्राउन्डै प्र्याक्टिस गऱ्यो, रेगुलर गरेँ प्र्याक्टिस. अनि त्यसपछि फर्स्ट गिगै हामीले काठमाडौँमा होइन बुटोलमा खेल्यो क्या. अनि त्यो पनि युएसको ब्यान्ड आर्ट स्किन भन्ने, उनीहरूसँगै फर्स्ट गिगै खेल्न पायो. त्यो एकदम हाम्रो त्यही भएर हामी लागेको थियो यो ब्यान्ड चाहिँ लक्की छ क्या. सुरुमै अब युएसको ब्यान्ड, त्यो माथि बुटोलमा होइन, बुटोलमा धेरै पछि कन्सर्ट भएको रहेछ होइन. अनि त्यो बेला खेलाउन पायो. त्यसपछि सेकेन्ड गिग पनि बिनासहरूको एजमा खेल्नु पायो. अब चाहिँ के हुन्छ जस्तो छ भनेर मलाई पनि मनमै फिलाइरहेको थियो क्या. किनभने अरू ब्यान्डहरूसँग गर्दाखेरि त्यस्तो डाइरेक्ट अपर्च्युनिटी पाउँदैन थियो नि त, किनकि यो नयाँ ब्यान्डहरूलाई अपर्च्युनिटी एकदम गाह्रो हुन्छ. त्यही भएर अनि त्यही अनुसार अब हामीले अब एकदम प्लान वेमा जानुपर्छ भनेर सबै ब्यान्ड मेम्बर सोच्थ्यो क्या. अनि त्यही बेला अनि ठ्याक्कै अब आइसिएमसी पनि आयो. अनि आइसिएमसी आइसकेपछि, किनभने अब आइसिएमसी त नेपालमा एकदम ट्रेन्डिङ कम्पिटिसन हो, त्यसमा जित्यो भने पनि हामीले पैसाको ठुलो कुरा भएन होइन, तर नाम हुन्छ नि त यो ब्यान्डले जितेको थियो भनेर. किनकि त्यो बेलासम्म हामीले ब्यान्ड धेरै चलाएको थिएन. जब हामी आइसिएमसीमा गयो, मेहनत गऱ्यो, अनि आइसिएमसीमा जित्यो, त्यसपछि चाहिँ हाम्रो एकदमै टर्निङ पोइन्टै आयो क्या. अनि त्यसपछि बल्ल अनि त्यसपछि एकदम जोस जाँगर आयो, सबैजनाबाट सपोर्ट आयो, सबैजनाले अब हामीलाई इन्टरभ्यू हुन थाल्यो, कन्सर्टहरू बोलाउन थाल्यो होइन. अनि त्यसपछि चाहिँ अब हाम्रो फेरि नयाँ अब एउटा दायित्व थप्यो क्या. अब त केही गर्नै पर्छ होइन, किनकि अब जितिसकेपछि अब त्यत्तिकै चलाएर एभ्री टाइम कभरहरू गरेर बन्ने काम छैन. अनि ल ठिक छ, अब हामीले अब ओरिजिनलहरूतिर ध्यान दिनुपर्छ भनेर अनि सबैजना ओरिजिनल सिरियस हुन थाल्यो. त्यसपछि अब रेकर्डिङ गर्नै पऱ्यो. अनि त्यसपछि रेकर्डिङ गर्न थाल्यो. सबैबाट सपोर्ट आएर पनि हामीलाई यो अहिलेसम्म यहाँ आएको क्या. हामी सपोर्टै नभएको भए त हामी त्यो पहिला हराइसक्थ्यो होला है, केही त छैन, सपोर्ट त छैन. तर एकदम सपोर्ट आएर नै अब हामी एकदम जोस गर्दा गर्दै एल्बम पनि बनायो होइन. अनि त्यही भएर अनि एल्बम गऱ्यो, टुर सुरु गर्ने पनि मौका पायो. एकदम हामीले अब लिङ्क पनि भएर पनि हो यसमा, यो लिङ्क बिना त काम छैन. जस्तै हाम्रो तरङ इन्टरटेनमेन्टले एकदमै हेल्प गर्नुभएको छ यो टुरको लागि होइन. उहाँ बिना त यो टुर पोसिबलै थिएन. अनि जस्तै पर्पलहेजले अब उहाँहरूले नै हामीलाई अब भेन्यू दिनुभयो, सपोर्ट गर्नुभयो. त्यो सबैको सपोर्टबाट पनि यस्तो भएको. लाइभ एन्ड लाउड सङ्गीत पाठशाला बिना त एकदमै पोसिबलै छैन क्या. It's not possible. धेरै मान्छेहरू I'm sure because अगाडि स्टेजमा 5जना देख्ने र पछाडि जो सपोर्ट एकदमै धेरैको छ क्या. सबैको सपोर्टले गर्दा नै for I think त्यो जुन टु वे प्रोसेस हुन्छ नि, द्याट मान्छेले प्रमोट गर्न पनि खोजिरहेको हुन्छ, बट यु डोन्ट ह्याभ प्रपर मेबी अ ट्यालेन्टेड ब्यान्ड हुन्छ नि द्याट क्यान स्टिक अराउन्ड एन्ड हुन्छ नि द्याट्स अवर म्युजिक. मैले त त्यही स्टोरी सम्झिन्छु तिमीलाई त्यो सो पछि मैले कुरा गरेको वाला कि, बिकज त्यो भित्रैबाट होइन आफ्नो भएर होइन कि राम्रो भएर सपोर्ट गरायो कि खास. दिस नो नेपोटिजम, यु गाइज आर गुड, यु डिजर्भ इट वाला कुरा. एन्ड लाइक यु सेड त्यो कल्लीको त्यो कुरा अबाउट स्टेइङ अन्डरग्राउन्ड फर 2-3 months, आई डिड द एक्ज्याक्ट सेम थिङ विथ एसएम. नो सोज, लेट्स गेट पर्फेक्ट एन्ड देन लेट्स गो अन स्टेज वाला कुरा. द्याट्स फ्यासिनेटिङ. यो दिस होल एक्सपिरियन्स स्टार्टेड विथ आइसिएमसी. That turning point. Right? How was that win? How did that feel? The whole competition experience, and then winning it in the end. आइसिएमसीमा के भएको थियो भन्दा ठ्याक्कै त्यो पनि हाम्रो ठ्याक्कै स्टेजमा इस्यु आइरहेको थियो क्या. एउटा गिटारिस्टको एकदम फिडब्याक आइरहेको होइन. अन्त त्यो माथि झन् पानी पनि ठ्याक्कै पानी नै पर्दैथ्यो त्यो बेलामा. अगाडि क्राउड पनि अलिक थिएन होइन. अन्त त्यसपछि जे होस् त्यहाँ एकदम त्यहाँ अब स्टेजमा जे होस् हामी सब प्यानिक भयो क्या. सब प्यानिक भएपछि चाहिँ अब सबलाई जे होस् बजायो. अनि पछि चाहिँ अब सबलाई ऊ भयो क्या, ला कस्तो बजायो होइन, यस्तो भयो भने सबलाई ऊ भइरहेको थियो कि जे होस्. अनि तर अब लास्टमा चाहिँ जे होस्, लास्टमा हामीले चाहिँ जित्यो होइन. अनि त्यो मोमेन्ट चाहिँ जे होस् एकदमै रमाइलो थियो. जे होस् त्यो मोमेन्ट सेकेन्ड ब्यान्डको नाम अनाउन्स गर्दा चाहिँ त्यो होस् हामीलाई थाहा भयो कि ल है अब चाहिँ जित्यो भनेर जे होस् उफ्रिसकेको सबै ब्यान्ड डिजर्भिङ थियो सन चाहिँ होइन. अब हामीले नि अब जित्नु त ठुलो कुरा त एकदमै गाह्रो थियो क्या त्यो बेला. एकदम टफ कम्पिटिसन थियो त्यो बेला. बिग अचिभमेन्ट इट इज. हाम्रो सर्कलमा त आइसिएमसी अब जजेस पनि चिनेकै मान्छेहरू हुन्छ त्यहाँ फेरि होइन. फर देम टु स्टे निष्पक्ष भनौँ अनि उहाँले एउटा ट्यालेन्ट जज गरेको. एन्ड दिस इज हाउ यु नो द जजिङ इज गुड कि एभ्री ब्यान्ड फ्रेगमेन्ट्स. Screaming Marionette, every band that came out released albums. Beach Not Broken. Everybody who came out has released albums. So that means the judging pani was actually at that par that they saw it.
Welcome back to The Rock Show with ASM, sitting in the studio with two possible candidates for Shadi.com. And it's like, I'm just going to Australia. No. But correct. All right. Screaming Marionette, of course. It's you're leaving this Tuesday, right? Wednesdays. This Wednesday, coming Wednesday. Man, you're leaving. We're gonna miss you, man. We're gonna miss you. Yeah, म आफूले पनि मिस गर्छु क्या अब एकदमै because I grew very accustomed to seeing you. Like we used to meet everywhere, and you used to come to my shows, I used to come to your shows. We used to meet in other people's shows and stuff. So I'm gonna miss you. And we were talking about your journey. June, you guys have had that that storybook sort of journey that you've had. You got down, grind, won the competition, got to play with big bands, got to play on big stage. You got to play at Silence this year. Yeah. Right, the whole experience. Let's go back to the Nepal tour. Now that is unique in the sense that you guys got a van and you guys rode out. Straight rode out. How was that whole experience? How long was it, the whole duration? टुर चाहिँ अब हामीले कति 3 ठाउँमा गरेको थियो होइन, पोखरा, बुटवल अनि तपाईँको चितवन. अनि अब टुर भन्ने बित्तिकै अब एभ्री ब्यान्डलाई एकदम एक्साइटेड कुरै हो, किनकि एकदम रमाइलो हुन्छ सबैजना ब्यान्ड मेम्बर, लङ टुर होइन. अनि फर्स्ट दिन चाहिँ हाम्रो पोखरामा थियो. पोखरामा अन्डरग्राउन्ड पोखराले त्यसलाई गिग अर्गनाइज गरिदिनु भएको थियो होइन. अनि फर्स्ट गिग पनि एकदमै त्यो अनएक्सपेक्टेडै भयो. हामीले चाहिँ मलाई आफूलाई अब हार्डवर्किङ साथसाथै लकी पनि लाग्छ आफूलाई. पोखरामा नि त्यस्तो पानी पर्दा पनि एकदमै त्यो सो एकदमै राम्रो भयो क्या, अनएक्सपेक्टेडै भएको थियो पोखरामा. अनि त्यसपछिको गिग चाहिँ हाम्रो बुटोलमा थियो क्या. बुटोलमा पनि त्यो बेला फेरि त्यो बेला चाहिँ अलिकति लकले साथ दिएन, किनभने बन्द भइदियो क्या त्यो बेला फेरि. किनकि बुटोलमा त्यस्तो क्राउड आउने ठाउँ हो त्यो होइन. त्यो बेला बन्दको बेला पनि रमाइलो त रमाइलो भयो, तर बन्द भएर चाहिँ त्यो बेला अलिकति नरमाइलो लाग्थ्यो. अनि हामीले त बुटोल र पोखरा त खेलिरहेको ठाउँ हो. अनि हामीलाई एकदम डर चाहिँ चितवनमा थियो क्या. चितवनमा मिडल गिग धेरै हुँदैन भने, अनि मान्छे पनि त्यहाँ धेरै छैन भनेर अर्गनाइजरले पहिल्यै भनिसकेको थियो क्या. त्यही नै हामी विल ट्राई बेस्ट भनेको थियो होइन. अनि त्यही त्यो डर थियो चितवनमा चाहिँ. अनि हामी चितवनमा नि गयो. चितवनमा चाहिँ सबभन्दा वान अफ द टुरकै सबभन्दा रमाइलो मुभमेन्ट चाहिँ चितवनै भयो क्या. त्यहाँको रेस्पोन्स आयो, सबैजनाले ओहो यस्तो हुँदो रहेछ, किनकि अब हामीलाई त वास्तवमा चिनाउनु पनि त छ नि त, अन्डरग्राउन्ड ब्यान्ड पनि हुन्छ, अन्डरग्राउन्ड ब्यान्ड कस्तो हुन्छ भनेर क्राउडलाई देखाउनु पनि थियो होइन. त्यस्तै नै भयो क्या. अनि सबैजना इच एन्ड एभ्री हाम्रो त्यो हुन्छ नि अडियन्सबाट पनि त्यस्तै रेस्पोन्स आयो क्या. तपाईँहरूको नयाँ टाइपको सुन्न पाउँदाखेरि हामी एकदम खुसी भन्ने त्यस्तो रेस्पोन्स आउँदा चाहिँ हामी एकदमै सबै ब्यान्डहरू इच एन्ड एभ्री एकदम खुसी थियो क्या. अनि हाम्रो त्यो टुरको बेस्ट पार्टै मलाई चाहिँ पर्सनली चितवन चाहिँ एकदम फेभरेट लाग्छ क्या. चितवन चाहिँ के भयो भन्दा खास चितवनमा यस्तो नि भएको थियो. अझ हाम्रो चाहिँ खास चितवनमा चाहिँ त्यो पुरै के अरे टिकटै सोल्ड आउट भएर हामीले अझ सो पोस्टपोन गर्नु परेको थियो क्या. भेन्यू पनि चेन्ज गरेर, किनकि पहिला भेन्यू सानो थियो, एक सिजन मात्रै अर्थी भनेको थियो. मान्छे धेरै टिकट धेरै गरेर चाहिँ अब त्यहाँ भेन्यूमा मान्छे हट्दैन भनेर पुरै त्यो ठुलो भेन्यू नै त्यहाँ अर्गनाइजरहरूले त्यो ठुलै भेन्यूमा. अनि त्यही बेला अर्को मुभमेन्ट चाहिँ के भयो, एउटा हाम्रो टुरिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ हाम्रो ठ्याक्कै एरोमन्स पोखरामा के अरे पपले जानु भएको रहेछ क्या. अनि उहाँ चितवन पनि आउनु भएको रहेछ. कहाँबाट फ्लाइट देखेर सौराबाट त्यो मान्छे हामीलाई मात्रै भनेर हेर्न आयो क्या, गाइडलाई क्या. हामीलाई अनि पर्सनली भेट्यो त्यसो त हामी सबजना त्यो एकदम खतरा एचिभमेन्ट हो नि त होइन. उनीहरूलाई एकदम हाम्रो राम्रो लाग्यो भनेर नि त्यहाँदेखि अब हामीलाई मात्रै आउनु भने त ठुलो कुरा हो नि त. त्यही त. Yo, that first tour experience, riding in the bus together, going down. त्यो जुन बन्डिङ एउटा हुन्छ नि, एक लेभलको बन्डिङ त अफकोर्स अब भइसकेको छ. बट स्टार्टिङ अफ हुन्छ नि फर्स्टमा चाहिँ गेटिङ अलङ विथ इच अदर, आफ्नो इन्डिभिजुअल पार्ट्सहरू ब्यान्डमा वेन यु पुट द पिसेस टुगेदर चाहिँ, त्यो स्टार्टिङ फेजमा वाज एभ्रिथिङ स्मुथ, or did you guys have to change a few things, or you had to reposition a few things, or did just everything click from your first practice? तपाईँको त्यो फर्स्टमा चाहिँ अब हामीले त्यो त्यही कुरा बुझ्नलाई क्या, सबको फिल कस्तो छ भनेर बुझ्नलाई अब पहिला हाम्रो टेस्ट हेऱ्यौँ क्या. अब सबैलाई अब एउटै टाइपको जिन्दा मनपर्छ भन्ने छैन नि त. अनि त्यही भएर हामीले त्यो पहिला चाहिँ कुरैमै हामीले क्लियर गरिसकेको थियो क्या, यस्तो टाइपको गर्नुपर्छ. किनकि हाम्रो सबैको मान्यता के छ भने एउटै जेन्डर टाइपको हामीले फिक्स नगरौँ, एक्सपेरिमेन्ट गरौँ न कस्तो हुन्छ होइन भनेर. अनि सबैजना त्यसमै ओके भएर हामीले वास्तवमा अनि अब त्यही गरे हो होइन. अनि एउटा फर्स्ट ओरिजिनल बनाउन चाहिँ हामीले एकदमै टाइम लाग्यो. त्यो ओरिजिनल बनाउन लगभग तपाईँको 2 महिनै लाग्यो होला क्या, फर्स्ट ओरिजिनल बनाउनलाई क्या. किनभने अब कसलाई के चाहिँ त बुझ्दैन, कसलाई के चाहिँ त बुझ्दैन होइन. अनि त्यसपछि चाहिँ तपाईँको अब
युज टु भयो अब सबैजना ब्यान्ड मेम्बरहरूको फिलहरू बुझ्दै गयो त्यो फिलहरू बुझ्नलाई चाहिँ हामीले पहिला सुरुमा त कभरबाटै स्टार्ट गरे हो सबैजनाको लागि मनपर्ने ल्यामगढ भन्यो अनि ल्यामगढबाटै सुरु गऱ्यो त्यसपछि चाहिँ अब ओरिजिनल बनाउनु चाहिँ तपाईँले भने चाहिँ एकदमै गाह्रो भएको थियो फर्स्टचोटि चाहिँ त्यसपछि चाहिँ अनि अब हामीले अब आइसिएमसीको लागि चाहिँ अब नेक्स्ट ओरिजिनल बनाऊँ किन कम्पिटिसन जस्तो कुरामा नि कभर गर्ने आफ्नै हाम्रो कम्पोजिसन बजाउनु भनेर अनि हामीले सेकेन्ड ओरिजिनल बनाएको थियो सेकेन्ड ओरिजिनल चाहिँ तपाईँको 2 हप्ता जतिमा बनाएको थियो एकदम हतार बनाएको थियो एकदम रस भएको थियो तर एट द एन्ड त्यही कम्पोजिसनले गर्दाखेरि हामीले जित्या हो होइन लास्टमा त्यही गीत पनि अब इपीको नाम पनि भइदियो त्यही होइन त्यो त रसमा क्या लास्ट रसमा पुरा प्रेसरमै जस्तै बनाएको थियो हामीले अनि त्यसपछि आइसिएमसी पछि चाहिँ अब त्यो बेला हाम्रो 8-9 महिना भइसकेको थियो नि त त्यसपछि चाहिँ अनि सबको फिल पनि थालिसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ चाँडै भयो चाँडै भन्दा एकदम चाँडो चाहिँ होइन जे होस् त्यसपछि चाहिँ फिल बुझ्न थालिसकेपछि चाहिँ त्यस्तो साह्रो गाह्रो भयो ग्रुपमा गयो एभ्रिथिङ फ्यान्टास्टिक यो this journey of 4 years that's been going on and this is going to go on even after you go now coming to 2018 now you guys had a chance to play Silence and then 2018 ma ta timirle धेरै show I've been to like maybe half of them I think couldn't miss it but euta kura chahi ke dekhyo bhane chahi I mean you guys came out with merch you guys came out with stickers and everything which was something that maybe artists weren't paying attention to and euta kura chahi how much is that actually also like euta merch launu bhaneko त्यो band सुन्नु support गर्नु हो नि त right that's how we at least we buy merch did you take a conscious decision to go अब हुन्छ अब merch निकाल्नु पर्छ we need different sort of merch so that you know the following has something to go along with it was that or did just त्यो पनि just went like no हामीले त्यो मर्च झिक्ने डिसिजन पनि वास्तवमा एल्बम गर्नुभन्दा अगाडि गरेको थियो त्यो चाहिँ कस्तो मुभमेन्ट भयो भने आइसिएमसीमै हो त्यो पनि के भयो भने अब के त्यो बेला त हाम्रो ब्यान्ड धेरै चलेको थिएन अनि एकचोटि अनि के अरे हाम्रो प्रणय दाइ भन्ने हुनुहुन्छ होइन उहाँले चाहिँ हामीलाई यस्तो राम्रो डिजाइन बनाइदिनु भयो क्या किनकि अब मर्च भनेपछि तपाईँको अब नाम मात्रै लेखेर पनि मान्छेले किन्दैन अलिकति एट्र्याक्टिभ त हुनु पऱ्यो नि त होइन अनि त्यसले यस्तो राम्रो डिजाइन बनाइदिनु भयो कि हामी हेर्ने बित्तिकै वाउ भयो क्या फकरसनको डिजाइन चाहिँ उहाँले बनाउनु भयो क्या अनि त्यसपछि हामी आफै पनि त्यो कस्तो राम्रो लाग्यो अनि आइसिएमसी भन्दा अगाडि नि ल एकचोटि बनाउँ कम्पिटिसनको लागि पनि हुन्छ प्लस त्यो टी सर्टहरू बेचेर हामीलाई नि त्यो पैसा त मर्च बेच्ने भनेर आफ्नै लागि त हो ब्यान्डको लागि हो होइन अनि त्यो बेला हामीले सायद 20 वटा जति बनाएको थियो अल गट सोल्ड आउट त्यही भएर त्यो त्यहाँदेखि हामीले मर्च बनाउन सुरु गरे हो अनि त्यसपछि पनि हामीलाई त इभन त्यो पेजमा म्यासेज आइराख्ने क्या टी सर्ट एभाइलेबल छ यस्तै अहिले पनि आउँछ क्या त्यो चाहिँ आउँछ छ कि छैन भनेर क्या अनि त्यो मर्च बनाउने डिसिजन चाहिँ त्यस्तो भए हो अनि किनभने अब मर्च चाहिँ यस्तो पनि हो क्या चाहिन्छ ब्यान्डहरूलाई किनभने अब एउटा ब्यान्डलाई रिप्रेजेन्ट गराउँछ नि त होइन अनि त्यसपछि त्यो मर्च बेचेर ओरेर पनि अब त्यो ब्यान्डलाई अलिकति त्यो इन्कम हुने सोच त हो किनकि अहिले नेपाल मेटल कन्सर्टहरूमा त अब एभ्री ब्यान्डहरूले पे पाउँदैन कन्सर्ट गरेर हामीले नि पाउँदैन कति कुराहरू त हामीले नि बुझेरै नि अन्डरस्ट्यान्ड गरेर गर्नुपर्छ होइन तर एटलिस्ट त्यो मर्च बेचेर त एटलिस्ट के आउँछ त्यही भएर नै मर्च बनाउने हो ब्यान्डले हामीले त्यही डिसिजन गरेर अनि पछि पनि अनि मर्चहरू कन्टिन्यू गरे क्या इट्स अ फ्यान्टास्टिक डिसिजन किनभने एउटा ब्यान्डको रेभेन्यू बढ्यो नि त त्यही पैसा फेरि भिडियोमा अडियोमा इन्भेस्ट गर्न पाइन्छ त्यो कुरा चाहिँ प्लस इज वान अफ माई फेभरेट टी सर्ट्स इन माई क्लोजेट Welcome back to the Rock Show with ASM in conversation with Screaming Marionette. Why? Okay, let's clear this. Why Screaming Marionette? Why that name? I know what a marionette is, but I don't think normal people know what a marionette is. So explain. त्यो नामको उत्पत्ति र हिस्ट्री यसो अलिकति चलाऊँ के छ यस्तो स्क्रिम पहिला चाहिँ हाम्रो ब्यान्डको नाम चाहिँ अर्कै राख्ने भनेको थियो मर्फिन भनेर राख्ने भनेको थियो सबजना 5जना डन तर हाम्रो 2जना दाइ प्रणय दाइ र विजय चाहिँ होइन यो त एकदम सिम्पल हो होइन उनीहरूले चाहिँ स्क्रिमिङ म्यारिनेट राख भने क्या सुरुमा त हामीलाई ओके नाम सुन्दा मात्रै रमाइलो लाग्यो ओके अनि तर मिनिङ थाहा थिएन क्या अनि पछि चाहिँ मिनिङ चाहिँ अब यस्तो पनि भयो वास्तवमा हाम्रो जेनरा पनि त्यस्तै छ पोलिटिकलहरूलाई अब करेन्ट सिचुएसनहरूलाई हामीले एकदम त्यहीलाई लिरिक्समा हालेर राखेको छ नि त अनि स्क्रिमिङ म्यारिनेट चाहिँ कस्तो सेन्समा आयो भने तपाईँको त्यो पुत्लाहरू त कराउँदैन नि त एकदम स्ट्याचु क्या तर यस्तो कन्डिसन आयो कि होइन
त्यो देशको यस्तो स्थिति आयो, यस्तो डामाडोल छ कि होइन, पुत्ला धरि चिचाउनु थाल्यो क्या। त्यही भएर त्यही कन्सेप्टमा स्क्रिम म्यारिड, त्यही भएर हाम्रो फर्स्ट एपीको गीतहरू सबै त्यही करेन्ट सिचुएसनसँग रिलेटेड गीतहरू छ क्या। अब कर्पोरेटिभ सोसाइटी, स्क्रिम म्यारिड भनेकै गीत पनि छ, त्यो चाहिँ एभर्सन को रिलेटेड गीत छ होइन। अनि म्याथ सिक्ने भनेको अब त्यो इन्डाइरेक्टली नेताहरूलाई म्याथ सिक्ने, अनि अर्को गाली, सबै त्यस्तै अब करेन्ट सिचुएसनसँग रिलेटेड गीतहरू छ होइन। अनि ब्यान्डको नाम पनि त्यही रिलेटेड छ क्या हाम्रो। त्यही अब अहिलेको जुन let the drummer man weigh in on this as well. अहिलेको जस्तो सिनारियो छ, हामी एउटा अब धेरै विपरीत त भन्नु भएन होइन, तर जस अब पशुपति शर्मा इन्सिडेन्ट राइट, त्यो गीत ब्यान भइसकेपछि अब जहाँ पनि बजिरहेछ कि अब त्यो गीत होइन, बोलहरू चाहिँ हरिब रहेछ है खास त्यो गीतको। त्यो मैले चाहिँ एउटा फेसबुकमा एउटा त्यो खै के ट्रोल जस्तै बनाएर पुरा नाचेको साथी So you sort of censorship, right? You sort of censorship when it comes from state. अब तिमीहरूको is already so politically charged. Another politically charged band is Tumbleweed. Another one is चकाचकले पनि त्यस्तै गर्छ, they politically social charged. यो बेला चाहिँ do you think writing more towards the wrongs of the institution or government or political institution, are you going to go more down that road, or is it just going to be, no, we're just going to write whatever the hell we want to write? अहिले पनि खै हाम्रो चाहिँ अब नयाँ गीत त्यस्तै भनिरहेछ क्या, नयाँ गीत पनि त्यही अब त्यो बलात्कारीकै बारेमा हुन्छ नै त्यही गीत छ। अनि अब नयाँ गीत चाहिँ नेमलेस बन्दैछ, अब त्यसको नि लिरिक्स त्यस्तै हुन्छ होला सायद। म्युजिसियनहरूको उयो पनि त्यही त हो होइन, कसरी भन्ने, अब कसरी उनीहरूलाई देखाउने भन्ने कुरा त हाम्रो त गीतबाटै त बनाउनु पऱ्यो। अब हामीले त अब गर्ने त्यही नै हो, उनीहरूले जस्तो रियाक्ट गरोस् होइन। अब हामीले त अब उनीहरूसँग हामी त नपुग्ला पुग्न त होइन, तर पनि अब अलर्ट त गराउन सकिन्छ नि एउटा गीतको थ्रुबाट। तर त्यही हामीले खास अब त्यही अब त्यस्तै त्यो पोलिटिकल इस्युहरू लेखेर नै त्यही स्टिक भएर नै खास हामी नै अलि त्यो साइजमा आएको हो नि त, त्यो भएर हामी फोकस गरिरहेको हो। यो रिभ्यू पनि धेरै आएको छ हामीलाई, किनभने यस्तो के अरे देशको स्थितिहरू धेरैजनाबाट म्यासेज आएको छ क्या, यस्तो कुराहरू चाहिँ अब बन्द नगर होइन, यही कुराहरूमा स्टिक भइराख्नुपर्छ भनेर हामीलाई धेरैले पनि भनेको छ क्या। यो एकदम राम्रो कुरा हो भनेको छ। अब वास्तवमा अब हामीले यसलाई प्रमोट गर्न खोजेको त होइन, नराम्रो कुरालाई प्रमोट गर्ने त कसरी हो र, तर त्यही कुरालाई अब लेखेर अब यस्तो हुन्छ भनेर अब अलर्ट गर्नु त हो। सर्टेन एग्रेसन पनि हामीले जे होस् त्यही गीतमै and it's truth, and a lot of it is true as well, and that's how I feel, or a lot of us feel towards a lot of things. Okay, we were talking about Timirko experience starting off with the ICMC, then finally going on tour and everything. This phase of sticking together, doing shows together, you got a chance to play with a lot of big bands, right? And have a lot of epic shows. One of which was Silence in 2018. That was a very good show. How long has it been since Silence was not happening? Silence for 2000. No. When was the last Silence before this? You won that. Last year, last year every year we had Silence. Oh. Didn't you take a break for a few years? Actually, त्यो भित्रको लागि चाहिँ साइन्स सोसाइटी मेट्रो फर नेपाल भन्ने भएको थियो। Oh yeah, that's right. मेट्रो फर नेपालमा चाहिँ 2 स्टेज गरेर गराएको थियो। त्यसपछि फेरि साइलेन्स चाहिँ ब्याक भयो। So in this sort of experience in Silence Festival, so how was that? Playing with bands like Cancer Bands, हुन्छ नि, and then एज अ नेपाली ब्यान्ड त तपाईँको लोकल ब्यान्डलाई त साइलेन्स बजाउनु भनेको नि एउटा एकदमै ग्रेट एचिभमेन्ट हो क्या, ड्रिमै हो। ब्यान्ड फर्म हुने त्यो साइलेन्स बजाउनु पाउने चाहिँ हुन्छ है भनेपछि बल्ल अनि त्यसपछि अरू ठाउँतिर टार्गेट गर्न मन लाग्छ क्या नेपाली ब्यान्डलाई चाहिँ मेटल ब्यान्डलाई नै चाहिँ। रिजन चाहिँ किन हो भने अब पहिल्यैदेखि साइलेन्समा अब पहिले त्यो इन्टरनेसनल ब्यान्डहरू होइन, मेन चाहिँ रिजन त्यही हो। नेपालमै बसेर खतरा इन्टरनेसनल ब्यान्डसँग स्टेज सेयर गर्नु भनेको त एकदमै ठुलो एचिभमेन्ट हो नि त। प्लस त्यो एकदम ठुलो स्टेज हो त्यो होइन, नामै हो साइलेन्स फेस्टिभल भनेपछि त्यो नसुने कमै हुन्छ होला क्या। अनि त्यसपछि क्राउडको प्रेजेन्स त्यत्तिकै हुन्छ, सपोर्ट त्यत्तिकै हुन्छ। अनि यस्तो पनि सुन्छ कि पछि यो त साइलेन्सले बजाएको ब्यान्ड है भनेर नि चिनिन्छ क्या पछि त। त्यही भएर साइलेन्स बजाउनु भनेको त एउटा नेपाली ब्यान्डको त टार्गेटै हो क्या। अनि त्यो हामीले पाउनु भनेको पनि एउटा हामीलाई एकदमै ठुलो एचिभमेन्ट हो क्या, एकदम पोर्टफोलियो पनि राम्रो हुन्छ त्यसले गर्दा होइन, किनकि नेपालको बिगेस्ट मेटल फेस्टिभलै हो नि त त्यो त। अनि त्यसले गर्दाखेरि पछिकोलाई अब बाई चान्स अब हामीले इफ अरू ट्राई गऱ्यो भने पनि त नि एउटा बिग पोर्टफोलियोको रूपमै बस्छ नि त। That it is. And यो
last year I was there for your performance as well. It was a great science festival. एउटा science festival को, and I've talked to Casey Abhishek about this as well. I said, the more I come to silence and the more I see out बाहिरको ब्यान्डहरु पनि, the more I go, I liked I liked the Nepali band more. And I think that's a growing thing. Because I remember Satish Dai telling me this 3 years ago, said, जसले जेसुकै भरे नि मलाई त नेपाली ब्यान्डहरु चाहिँ खतरा लाग्यो यसपालि साइलेन्समा. This growing trend of like disorder was amazing. Your silencema killed it, Chakachak killed it. Camero is good as always. You get so I can take names of all these people because I remember them. They were so good. You're seeing a trend of artists actually. आफ्नो त्यो एफर्ट लागेको पनि गेम माथि गइरहेछ हैन. Do you feel this in the fraternity as well, that हुन्छ नि there's another great band coming out, or there's another great band coming out? Do you feel this is a growing trend and you guys are partly responsible for it as well? साइलेन्समा तपाईँको अब के अरे ट्रेनिङ ब्यान्डहरू नै राख्छ नि त. अनि के अरे खतरा ब्यान्डहरू नै जस अब खतरा भन्दा नि डिजर्भिङ ब्यान्डहरू नै, किनभने अब दुःखहरू पनि हुन्छ, उनीहरूले धेरै बजाइसकेको पनि हुन्छ. धेरै कन्सर्ट जस्तो डिसअर्डर भनेको धेरै पुरानो ब्यान्ड हो, एकदमै खतरा ब्यान्ड हो. पहिलेदेखि उनीहरूले त कति गीत खेल्यो. I missed out. एल्बम छ. वान अफ द फाइनेस्ट ब्यान्डै हो डिसअर्डर त होइन, त्यो त नो डाउट. अनि कमेरो पनि त्यस्तै पुरानो ब्यान्ड हो. एकदम चान्स पाउनुपर्ने ब्यान्डहरूले नै साइलेन्स फेस्टिभल खेलिरहेको हुन्छ क्या एभ्री इयर. त्योभन्दा अगाडि पनि थियो विनाश काल होइन. अनि त्यो चाहिँ एभ्री टाइम त्यो साइलेन्सले पनि अब के अरे ट्रेनिङ नेपाली ब्यान्डहरूलाई जसलाई चाहिँ चान्स दिनुपर्छ जस्तो लाग्छ होइन, उनीहरूलाई पनि चान्स दिइरहेको हुन्छ क्या. अनि चकाचक भनेको चाहिँ नयाँ ट्रेन्डको आयो 81 खतरा ब्यान्ड क्या. एउटा फर्स्ट रिलिज गीत थियो ब्लास्टै गर्थ्यो क्या सुरुमै. अनि फर्स्ट गीत थियो उनीहरूको के अरे पपुलेजमा. ओहो त्यो गीतमा त एकदमै उनीहरूले त्यही भएर नै त उनीहरूले चान्स पायो, किनकि तिनीहरू डिजर्भिङ छ. इच एन्ड एभ्री इन्डिभिजुअलहरू फर्स्ट टाइम बजाएको होइन नि त. उनीहरू पनि सबैजना आस्तोष मल्टी भयो, विक्रान्त भयो, विराज भयो, अनि उसको बेसिस भयो, सबै अरू ब्यान्डबाट मर्ज भएर आएको हो. अनि त्यो फर्स्ट गीत त तिनीहरूको त असम क्या. अनि तिनीहरूले किन नपाउने त, यस्तो खतरा ब्यान्ड छ होइन. अनि त्यो उनीहरूले त्यो देखाइ पनि गर्थ्यो क्या साइलेन्समा. ओहो ओपनिङ ब्यान्ड यस्तो तल्कै मजा आयो. त्यही भएर चाहिँ साइलेन्सले अब के अरे जो चाहिँ डिजर्भिङ ब्यान्ड छ उनीहरूलाई चान्स चाहिँ दिइ नै रहेछ. अनि जसले गर्दाखेरि अब इन्टरनेसनल ब्यान्डहरू नि त हेर्न पायो नि त, नेपाली ब्यान्ड यस्तो छ. Exactly. And I think there's a documentary out, right, that Metal Hammer did. I haven't had a chance to watch the full of it, but there's parts, a lot of parts of Silence Festival last year from Melbourne. And यो कुरा अब मलाई अहिलेसम्म याद छ, back in 2013-12 तिर चाहिँ I used to be a freelance writer. म्यागजिनहरूमा दिन्थेँ. I was आवारा थिएँ त्यति बेला, अझै नै छु. And I remember somebody asking me, saying, which band do you think will make it internationally? त्यति बेला सोधेँ मलाई 2012 13 मा. And I said, what do you mean internationally? Because Nepatya goes to Royal Albert Hall and plays, but they're singing in front of Nepali guys, so it's like playing in Turi Khel. No offense, but it's not international exactly, is it? And when my coordinator asked me, I said Underside. I said I have a very, very amazing experience watching Underside for the first time. And I said Underside, and look at them, like they stuck together. That's one of the biggest things that everybody has. And you guys have stuck together for 4 years like that. Brought out music videos, brought out music, brought out merch. And I'm a follower. I follow Screaming Man. Your Facebook page ma update also. I follow that. Welcome back to The Rock Show with ASM. And we have in the studio with us the great man, 2/4 of Screaming Marionette. We only have the screaming part or the marionette part. Kali is missing, and Amro Orko Bhai is also not available because he is under the weather. He's right there. Job, man. That's life, man. That's life. Music is as good as music and satisfying music is. You got to find out other things to do as well. I mean, it is what it is. So as we run down, we've recapped the whole Screaming Marionette experience. I'm glad I'm doing this show with you guys because if anybody wants to know about Screaming Marionette, they can rewatch this show, which will be broadcasted, will be put on YouTube. But we'll have our story. This is your last interview before you go. And Nabin, of course, for us, for those who are just joining us, has secured a music scholarship with EduQuest and is departing this Wednesday,
This Wednesday, right? Yeah. This Wednesday to Sydney, and we wish him all the best Thank you so much. forever, because I mean, you know, I've seen him. Well, I've not seen him grow up. I've always seen him this much, but he's never seen me this much. So, but the moments that I've known you, I've really cherished, and that's something I'll really go. And I'll, of course, next time you guys play, I'll be there too. You know, Sure. banging. Now, as you come to this sort of fork in the road, but for the band also, the band is going one way, and you are going one way because. God bless technology, you know, and God bless technology that you guys can stick together, make mix albums, do shit together. How are you looking forward to all this? How are you looking forward to keeping Screaming Marionette together? हाम्रो प्लान भनेको चाहिँ अब यो 2019 को लागि नि प्लान बनिसकेको छ म पनि हैन. What is it? अब लेटेस्ट चाहिँ अब तपाईको हाम्रो म्युजिक भिडियो आउँदैछ करोडे सोसाइटीको. When is that dropping? February एन्डमा आउँछ. February end. Okay guys, yeah, Screaming Marionette गएर YouTube मा गएर सब्स्क्राइब गरिदिनु होला. They're releasing their new album, new music video there. Yes. त्यो चाहिँ अलि डिफरेन्टै छ, त्यही भएर हेर्दिनु होला हैन. अनि त्यसपछिको अब भनेको नेक्स्ट प्लान भनेको चाहिँ हामीले दुईटा सिंगलै झिक्ने प्लान छ कि रेकर्डिङ अन प्रोसेस हैन. त्यही भएर त्यो पनि चाँडै आउँछ. र अब हामी चाहिँ अब फुल लेन्थ एल्बम गर्ने तयारी गरिरहेको छौँ, किनकि फर्स्ट हामीले इपी गऱ्यो, अब चाहिँ फुल लेन्थ एल्बम गर्ने चाहेको छ. सायद 2019 अथवा 2020 को फर्स्टतिर आउँछ होइन. अनि त्यो चाहिँ कसरी अब टेक्नोलोजी छ, अब हामी उताको बस्छ नि हामी कन्ट्याक्टमा बस्न मिलिहाल्छ होइन. त्यही भएर हाम्रो ब्यान्ड चाहिँ डिस्ब्यान्ड हुँदैन, विल बी एक्टिभ होइन. दो अब गिगहरू नहोला, कम होला होइन, ग्याप होला होइन. तर हाम्रो ब्यान्ड चाहिँ एक्टिभ चाहिँ अब रहन्छ नै, किनकि हामीले आफ्नो स्टफहरू झिकिरहेको छ, मर्चहरू झिकि नै राख्नेछौँ होइन. त्यही हो, लाइभ चाहिँ हामी अलिक कमै हुन्छ अब चाहिँ. अनि अब त्यो अब डाइरेक्ट अब एलपीको लागि नै हुन्छ त्यसपछि डाइरेक्ट. But it's also good because अब यति बेला YouTube culture पनि छ होइन. So you don't have to be completely active for you to be active. भनौँ न, you can release music all that time, which is great. कि केटाहरूलाई यसो अस्ट्रेलिया पनि बोलाए हुन्छ. Yeah man, that should be, that's true. Because I mean अस्ति Chronic is the band from Australia, right? Yeah, those guys have a good network and fraternity राम्रो छ, shows मा जाने हेर्ने and stuff. So you know, you never know, never say never. You know, never say never, it's gonna happen to you. यस्तो टेक्नोलोजीमा आएर पनि अब ब्यान्ड गरेन भने अति नै हुन्छ, किनकि यस्तो दुःख गरेको छ होइन. एभ्री ब्यान्डले दुःख गर्छ, अनि तर त्यो ब्यान्डले अब केही नपाएर डिस्ब्यान्ड भयो भने त एकदम त्यो हार्ट ब्रेकिङ हो कि. अनि त्यही भएर हाम्रो डिस्ब्यान्ड त हामी गर्दैन, त्यो स्योरै हो. Yeah, don't do that. I have 3 of your t-shirts. Please don't disband. हामी will be active for sure. Fantastic. It's been a pleasure, boys. It's been a pleasure. Of course, Nabin, it's been a pleasure knowing you, man. We'll keep in touch, of course. I'm sure. And you've done a lot in the industry. Screaming Marionette ko naam 20-30 वर्षपछि पनि लिन्छ, I'm sure. Because it's a band. You guys are deserving, man. You guys are really deserving. Cully, like that crazy motherfucker, he is a dynamite on stage, and you need that in a front man. You as a drummer are Salman Khan, which you need. That's what I mean. You need personalities in a band. That's why Chaka Chak stands out. It's like they just ran out of the circus. And it's so much fun seeing them. And that's the same thing I feel for you guys. And now that it's time to almost say goodbye. If you want to say to the audience right there. फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद है, हामीले यहाँ बोलाइदिनु भएकोमा होइन. अनि सेकेन्डली भनेको त्यही हो, सुनिदिनु होला, लोकल सिनलाई सपोर्ट गरिदिनु होला होइन. सपोर्ट नगरिकन नि अब त्यो लोकल ब्यान्डबाटै पछि इन्टरनेसनल जाने त हो होइन. त्यही भएर अब गिगहरू गइदिनु होला, अनि फ्री पासहरू नमागिदिनु होला, किनभने त्यो गिग अर्गनाइज गर्न एकदमै गाह्रो छ. त्यही माथि अब पे पनि पाउँदैन होइन. त्यही भएर फ्री पास नमागिदिनु होला, मर्च किनिदिनु होला होइन. एल्बमहरू झिकेको हुन्छ, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला. अहिलेको जमानामा फेसबुक छ, युट्युब छ होइन. त्यही हो, त्यसरी सपोर्ट गर्न सकिन्छ. त्यस्तो पहिला जस्तो गाह्रो पनि छैन क्या. एभ्री टाइम पसलमा गएर एल्बम दिनु भने जस्तो गाह्रो छैन नि त. घरमै बसेर धेरै कुरा सपोर्ट गर्न सकिन्छ अहिले होइन. त्यही भएर सपोर्ट गरिदिनु होला. त्यही हो. Keep scene alive. You want to say a few things? ठिक छ दाइ, म त सबै कुरा हामीले भन्ने अब. Alright man, guys, thank you so much for coming in. This has been a great show. I've had the most pleasure
of having you guys 2 See you times. soon, brother. 2 times. I'll see you soon. I'll probably see you down under. and that's the show for today. Thank you everyone for tuning in. This has been a fascinating read into. Please do go and follow them. They're on Facebook, Screaming Marionette. That's Screaming and Marionette, Maro, Mario and then net. Yeah, Marionette. That's the easiest way to do it. On YouTube also, please give them a subscribe. Thank you everyone for tuning in. I'll see you next week. Bye. Let's see it.